नमस्कार, स्टिम न्युजकै युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। विस्तारको काम सुरु भएको नारायणघाट बुटवल सडक खण्डमा वन्यजन्तु आवत जावत गर्नका लागि विभिन्न ठाउँमा वन्यजन्तुलाई भूमिगत मार्ग बनाइने भएको छ। सो सडकको हाल ठाउँ ठाउँमा रहेका कलभर्ट र पुलबाट वन्यजन्तु आवत जावत गरिरहेका छन्। सडक विभागका उपआयोजना निर्देशक इन्जिनियर सुरेश पौडेलका अनुसार नक्साङ्कनका समयमा 5 ठाउँमा भूमिगत मार्ग राख्ने व्यवस्था गरिएको भए पनि पछि अध्ययन गरेर मात्र ठाउँ र संख्या यकिन गर्ने गरी काम भइरहेको छ। सडकका वन क्षेत्रमा क्यामेरा ट्यापिङ मार्फत अध्ययन भइरहेकाले 3 महिना भित्रमा ठाउँ र संख्या यकिन हुने उनले बताए। जनावर अनुसार भूमिगत मार्गको आकार पनि अध्ययन प्रयोग गरिँदैछ। हालै मात्र पौडेल सहित चितवन राष्ट्र निकुञ्जका प्रमुख संरक्षक अधिकृत वेद कुमार ढकाल लगायतको टोली भूमिगत मार्गको अध्ययनका लागि अस्ट्रेलिया गएको थियो। सो क्षेत्रमा थोरै जनावर भए पनि उच्च प्राथमिकताका साथ वन्यजन्तु मार्ग बनाउने गरेको ढकालले बताए। नारायणघाट बुटवल सडक खण्डलाई 2 भागमा विभाजन गरी लेक्का लगाइएको छ। 3 वर्ष 6 महिनामा काम सम्पन्न हुने गरी दुवै भागको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सनले पाएको छ। करिब रु 15 अरबमा ठेक्का दिएको हो। ताहुन्नेको पहाडमा 3 लेन र अन्य क्षेत्रमा 4 लेन सडक निर्माण गरिँदैछ। मानव बस्ती भएको ठाउँमा 6-6 मिटरको सेवा मार्ग समेत बनाइँदैछ।